सहर होस् या गाउँ, तपाईँ हामी सबैको दैनिक पेट भर्न चाहिने दाल, चामल, चिनी, पिठो, तेल जस्ता उपभोग्य सामग्रीको भाउ छुनै नसकिने गरी आकाशिएको छ। सरकारले खाद्यान्न उत्पादन सबैभन्दा बढी भएको र विगत 23 वर्ष यता खानेकुराको सञ्चित पनि बढी भएको तथ्य सार्वजनिक गरेकै वर्ष खानेकुराको भाउ यसरी आकाशिएको हो। दैनिक भान्साको खर्च यसरी बढ्दा मूल्य वृद्धिलाई नियमन गर्ने सरकारी र उपभोक्ताहरूको संयन्त्र के गर्दैछ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। सरकार भन्छ बजारमा कृत्रिम अभाव सृजना गरी अत्यावश्यक वस्तुको अत्यधिक मूल्यवृद्धि भएको छ र प्रधानमन्त्रीले त्यो मूल्यवृद्धि नियन्त्रण गर्न तत्काल कारबाही गर्न, त्यस्तो मूल्यवृद्धि गर्नेलाई कारबाही गर्न निर्देशन दिएको पनि खबर आएका छन्। त्यसो हो भने त्यो कारबाहीका लागि वा मूल्यलाई नियन्त्रण गर्न के काम भइरहेको छ त? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव लालमणि जोशी। नमस्कार, म लालमणि जोशी। मेरो घर बैतडी हो। अहिले वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 6 महिनादेखि काम गर्दैछु र यो मूल्यवृद्धिसित सम्बन्धित भएको हुनाले आज यहाँ छु। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ खाद्यान्न लगायतका सामग्रीहरू उत्पादन गर्ने गोल्छा अर्गनाइजेसनका उपाध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान प्रथम उपाध्यक्ष दिवाकर गोल्छा। नमस्कार। अब गोल्छा अर्गनाइजेसन अन्तर्गत विभिन्न कल कारखानाहरू छन् र एग्रो बेस्ड इन्डस्ट्रिजहरू पनि काफी छन् र हामीहरू कहीँ करिब विगत 80 वर्षदेखि विभिन्न एग्रो बेस्ड इन्डस्ट्रिजहरूमा संलग्न अर्गनाइजेसन हो। र हुनुहुन्छ उपभोक्ताको हितका लागि वकालत गर्दै आउनुभएका उपभोक्ता हित संरक्षण मञ्चका महासचिव अधिवक्ता ज्योति बानिया। नमस्कार, म ज्योति बानिया। म विगत 21 वर्षदेखि उपभोक्ता हित क्षेत्रमा वकालत गर्दै आएको छु र करिब 60 जना उपभोक्ताहरूको बीचमा अगाडि हुनुहुन्छ बजार अनुगमन गर्ने निकाय वाणिज्य विभागका महानिर्देशक नारायण प्रसाद बिडारी। नमस्कार। हामी बजार संरक्षण र उपभोक्ता हितका दुवै कार्यहरूमा प्राथमिकताका साथ अगाडि लागेका छौँ। अब कसरी तपाईँको प्राथमिकताले काम गरेको छ केही बेरपछि अझ विस्तृत छलफल गरौँला। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै अब चाहिँ छलफल अगाडि बढाउँ। अहिलेको मूल्य, खास गरी दैनिक उपभोग्य सामानको भाउ बढेको विषयको छलफलको सुरुवातमा सहभागीहरूबाटै गर्न चाहन्छु। यहाँ अगाडि हुनुहुन्छ एकजना दिदी, म तपाईँबाट आजको छलफल सुरु गर्छु। पलाङचोक गाविस सापिङ 8 नम्बर वार्ड हो। मेरो नाम जुना महत हो। नाम के भन्नुभयो? जुना महत। जुना महत। हजुर। कतिको गाह्रो हुन्छ तपाईँको अहिलेको यो एकदम धेरै भाउ बढ्यो नि त्यस्तो कुराले? मेरो बाबु 3टा छन्। उसको बाबाले छोडेर जानुभयो। तपाईँको छेउमै भएको पनि तपाईँको छोरा हो? हजुर, मेरो माइलो छोरा हो। जेठो छोरा गाउँमा छ, कान्छो छोरा र माइलो छोरा यहाँ घरमा छन्। योभन्दा अगाडि 800 मा कोठा पाउँथ्यो भने अहिले 3500 कोठा भयो। 3500 कोठा हुँदाखेरि 800 को चामल अहिले 1500 हुन गयो। त्यो भएको हुनाले तरकारी अब 5 रुपियाँको तरकारी ल्याउँछ भने अहिले 50 रुपियाँको तरकारी एक छाक पुग्दैन। अहिले मैले काम गर्छु 2 घर। जाडो महिनामा काम हुन्छ, गर्मी महिनामा काम हुँदैन। के काम गर्नुहुन्छ दिदी? म अर्काको घरमा कपडा धुन्छु। कपडा धुन्छु। कति जति कमाउनुहुन्छ महिनामा? महिनामा अब 3500 हुन्छ भने कोठा भाडा जान्छ 3000। अनि मैले बाबुलाई खुवाउँ कि रासन किनौँ कि कोठा भाडा तिरौँ। त्यो भएको हुनाले मैले केही गर्न नसक्ने अवस्थामा पुगिसकेँ। अब यो सबै थोकको भाउ बढेपछि हामी जस्तो काम गर्नेहरूले कसरी बाँच्ने होला? अब थोरै कमाइ हुँदाखेरि यस्तो महँगिएको छ दाल, चामल, चिनी, तेल, पिठो, हरेक कुरा। हजुर। पहिला जति नै खानभन्दा थोरै खाएर पुर्याउने गर्नुहुन्छ कि ऋण गरेर भयो नि बाँच्न पर्या? के छ स्थिति? अब थोरै खाएर नि पुर्याउन जसरी ज्यान बचाउन पर्यो नि। ज्यान त बचाउनै पर्यो, तर ज्यान बचाउन पनि गाह्रो छ। कहिलेकाहीँ भोकै बस्न त परेको छैन? भोकै बस्नु नि पर्छ। भोकै बस्नु। अब बाबु अस्ति हस्पिटल लिएर आउँदाखेरि मैले 3 छाक पकाइनँ। साथी कहाँ लगाएर बाबुहरूलाई खान्दिएँ। सचिवज्यू लालमणि जोशीज्यू, यस्तो समस्या सिंहदरबारभित्र बस्ने तपाईँहरूकोमा आइपुग्छ कि आइपुग्दैन? आउँछ, किन नआउनु। जब देशको समस्या छ भने सिंहदरबार नायक त कुरै त्यत्रो सिंहदरबारको त्यत्रो अग्लो पर्खाल अनि सुरक्षाको त्यत्रो चौकीरा लागेर पनि आइपुग्छ। सिंहदरबारमा आएर पनि कतिको समाधान गर्न सकिन्छ, कति गर्न सकिँदैन भन्ने कुरो हो। उहाँको जस्तै कुरा उहाँले भन्नु, म जन्मिएकै गाउँमा त्यस्तो समस्या थियो, तर अहिले खै त्यो अवस्था छैन। अब यो उहाँले जुन एउटा दार्शनिक कहानी सुनाउनु भयो,
त्यो नेपालको दुर्गम जिल्लाहरूमा अथवा काठमाडौँमै पनि जुन चाहिँ भनौँ न तल्लो लेभलको मान्छेहरूमा छ त्यो नभएको होइन र यही सम्बन्धमा लिएर गभर्मेन्टले अहिले केही सामाजिक भत्ताहरूको व्यवस्था गर्ने कारण पनि यही हो होइन। महँगीकै कुरा गर्दा तपाईँको भान्साले चाहिँ त्यो महँगी अनुभव गरेछ कि छैन होला? के तपाईँ सचिव भावनाले सबै चिज यतिकै आइपुग्छ? त्यो तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु, एभ्रिबडी हेज, जसको पनि छ यो, किनभने त्यो नभएको भए त हामी अहिले यो सायद प्रोग्राम पनि ल्याउँदैन। तपाईँको भान्साले खास अनुभव गरेछ के छ त महँगीको मार? त्यस भए एउटा कुरा भनिदिनुहोस् त। तरकारीमा महँगाई गर्छ, अब खाने चामल दाल तेलदेखि लिएर सम्पूर्ण कुरा महँगाई अनुभव त जसका पनि भइहाल्छ नि। तर तपाईँलाई भोकै बस्नु पक्कै पर्दैन? हामीलाई भोकै बस्नु पक्कै पर्दैन, त्यो चाहिँ हो। दिवाकर गोल्छाज्यू, तपाईँको उद्योगले केही खानेकुरा उत्पादन गरे पनि बाँकी चिजका लागि तपाईँ पनि उपभोक्ता नै हो। तपाईँहरू जस्तो उद्योगपतिले पनि कहिलेकाहीँ महँगीको आभास गर्नुपर्छ कि पर्दैन? हामीलाई थाहा हुन्छ मूल्य बढाएको छ र मूल्य बढ्नाले एभाइलेबिलिटी छैन। अस्तिसम्म मेरो वाइफले भनिराखेको थियो चिनीको एभाइलेबल छैन, तपाईँको 2-2वटा सुगर मिल छ, चिनी पाइरहेको छैन। चिनी बाहेक अरू खानेकुराहरूमा महँगिएको छ वा अभाव छ, घर खर्च बढ्यो भन्ने कुरा तपाईँलाई चाहिँ थाहा हुन्छ कि हुँदैन? ओभरअल थाहा हुन्छ, किनभने कस्ट अफ लिभिङ उनीहरूले बताउँछन् कि अहिले सब्जीहरूको प्राइस बढाएको छ, यो बढाएको छ, त्यो बढाएको छ, द्याट इज फर इन्फर्मेसन। घर खर्च कतिले बढेको रहेछ भन्ने पनि थाहा हुन्छ कि पैसाको हिसाब किताबै हुँदैन त्यो घर खर्च? त्यस्तो त हुँदैन, हामीहरूको सबैको फिक्स रिमुनरेसन छ र त्यो रिमुनरेसन अन्तर्गत नै घर चलाएको हुन्छ सबै फिमेल। तपाईँले घर खर्च बढेको भन्दा म एउटा सामान्य खबर यहाँ राखौँ, केही चिजलाई मात्रै तुलना गर्ने हो भने गएको 68 साल भदौमा सोना मन्सुली चामल 39 रुपियाँ प्रति केजी पाइन्थ्यो भने 69 जेठमा 48 रुपियाँ प्रति केजी भयो, 23% बढ्यो। त्यस्तै अब यो मुलालाई हेर्ने हो भने सेतो मुला 23 रुपियाँ प्रति केजी पोहोर साल भदौमा पाइन्थ्यो भने अहिले 32 रुपियाँ प्रति केजी पुग्यो। यसको अर्थ त्यो 39% बढ्यो। अब घिउ सिमी अरू तरकारीहरूमा त त्यसै गरी बढेको छ। ज्योतिजी, तपाईँलाई यहाँ यो प्रसङ्गमा जान्न चाहेको, तपाईँ उपभोक्ताको पक्षमा त्यो धेरै वकालत गर्दै आउनु भएको छ। खाद्यान्न उत्पादन सबैभन्दा धेरै भएको र विगत 23 वर्षमा सबभन्दा बढी उपभोग्य वस्तु सञ्चित भएको भनेर नेपाल सरकारले तथ्याङ्क सार्वजनिक गरेकै बेला बजारमा यो उपभोग्य वस्तुको भाव किन यसरी आकाशिएको होला? विश्व स्वास्थ्य सङ्गठनले 24 घण्टामा प्रत्येक मान्छेले 3 पटक खान पर्छ भनेर भनेको छ। तर विडम्बना हामी नेपालीको लागि चाहिँ अब जुन आय छ अहिले, त्यो आयले गर्दाखेरि जम्मा 1 छाक पनि कतिलेसँग खान पुग्दैन आम नेपालीलाई हेर्दाखेरि चाहिँ। यसो हुनुको पछाडि चाहिँ बजारको कारणले, विशेष गरी यहाँको आन्तरिक बजारको कारणले जो नेपाली व्यापारीहरूले चलाइरहेछ, सानो हाम्रो किन यो के छ भने सामान्य खुद्रा पसलदेखि हाम्रो उद्योगीहरूसम्म चलाएको व्यवसाय कारणले उहाँहरूले 3टा कुरा नचाहिदो काम गरिरहनु भएको छ। एउटा कृत्रिम अभाव गरिरहनु भएको छ। कृत्रिम अभाव भनेको सामान लुकाइदिने, सामान लुकाएपछि 2-4 दिन लुकाइदिने, ल भाउ छैन भनेर खुद्रालाई बोल्न लगाउने, ल सामान छैन भनेपछि 2-4 पैसा वात्तै बढ्दो रहेछ। एउटा कृत्रिम अभाव गरेर हेर्नु भएको छ। जानी यो कृत्रिम अभाव के कारणले त भन्दा जनतासँग लुट्नको लागि, विशेष गरी पैसा लुट्नको लागि गरिरहेछ। वास्तविक मूल्यभन्दा अर्को पार्ट के हो भने अर्को कृत्रिम मूल्य वृद्धि। जस्तो अहिले भर्खरै के छ भने दिवाकरजीले भन्नुभयो चिनीमा भनेर, चिनीमा उहाँहरूको मिलले जम्मा 55 रुपियाँ बेच्छ भ्याटसहित, मेरो ख्यालमा भ्याटसहित हो, भ्याटसहित 55 रुपियाँ लिन्छ प्रति केजी। अब अहिले आएर होइन म त 75मा बेच्छु, 70मा बेच्छु, 80मा बेच्छु भनेर साल्टिङले भन्छ, उहाँहरूले साल्टिङले बेच्नुहुन्छ। ए बाबा, दुनियाँमा हामी कहाँ कानुन के भन्छ भन्ने, साल्ट ट्रेडिङ त फेरि सरकारी निकाय हो। अब सरकारी, आंशिक सरकारी हो, तर के हो भने उहाँहरूले स्वायत्त छोड्नु भएको छ, त्यसै भएर त लुट भइरहेछ त, सरकारी एजेन्सीबाट लुट भइरहेछ। कानुनले के भन्छ भन्दा 20% भन्दा बढी नाफा खाएर गरिस् भने त कालोबजारी होस् है, तँलाई लगाएर राख्छु भनेको छ। जस्तो खुद्रा व्यापारी साथीहरू भर्खरै के छ भने 1.5 लाख रुपियाँ धरोट राखेर हिजो मात्रै 4 जना छुट्नुभयो, 85 रुपियाँ उहाँले दिएको एमआरपी भन्दा बढीमा बेचिस् भनेर। उसलाई चाहिँ के कालोबजारी नहुने, प्रति केजी चिनीबाट हामी नेपाली जनताहरू यो बेलामा यो 1.5 महिनाको बिचमा 21 रुपियाँमा के छ भने हामी चाहिँ बढी ठगी भइरहेछ। 1 केजी चिनी, चामल त हेर्नुहोस् कति छ, दाल चामल जुन अत्यावश्यक वस्तु हामीले प्रयोग गरिरहेछौँ, जुन भर्खरै जुनाजीले भन्नुभयो प्रतिनिधि पात्र हो वास्तवमा। त्यस हुनाले यो लुटको संसार भन्यो कि व्यापारी भनेको ठ्याक्क लाएर चाहिँ के छ नेतासँग मिल्ने, नेतालाई चन्दा दिने, हामीले त कसले के गर्न सक्छ भन्ने, खुद्रादेखि लिएर यो उद्योगीसम्म चाहिँ लुटको साम्राज्य चलिरहेको छ। यो साम्राज्यबाट कसरी जोगिने होला भन्ने चाहिँ आम चिन्ताको विषय बनाएको छ भन्ने मलाई लाग्छ। त्यसो हो भने दिवाकर गोल्छाज्यू, तपाईँ 2टा सुगर मिल चलाउनुहुन्छ, इस्टर्न सुगर मिल र श्रीराम सुगर मिल।
अब व्यापारीहरूको लुटको साम्राज्य नै भयो यहाँनिर भनेर ज्योतिजीले भन्दै गर्दा 1 केजीमा 21 रुपियाँ फरक हुने गरी तपाईँहरूले बेच्दा तपाईँहरूलाई कमिसन आउँछ हो? हामीहरूको दुईवटा सुगर मिल छ। दुईवटा सुगर मिलको चिनी चाहिँ असाढ मसानभन्दा पहिले नै सम्पूर्ण बेचिसकेका थियौँ हामीहरूले। सायद हामी केजीमा बेच्नु भएको थियो 55 देखि र 57 सम्म हाइएस्ट 57 बेच्यो विथ भ्याट। र त्यसको सबभन्दा ठुलो बायर कोही थियो भने अहिले बजारमा झन्डै 80 जस्तो पर्छ, 80 साल 82 ट्रेडिङ रुपियाँ प्रति थियो। केजी पर्छ। र साल ट्रेडिङले त्यतिखेर सरकारले निर्णय गरेर नि साल ट्रेडिङलाई चिनी किन्न लगाएको 25-30 हजार टन चिनी किनेको थियो। अहिले इन्डियाबाट पनि 20 हजार टन चिनी ल्याउँदैछ भनेपछि अहिलेको बेलामा उनीहरूले चाहिँ एउटा रिजनेबल मार्जिन लिएर कति ब्याज खर्च लागेको छ, कति स्टोरेज, कति ढुवानी लागेको छ, त्यो हिसाबले क्यालकुलेसन गर्ने हो भने तिनीहरूले 64, 65, 66 मार्केटमा चिनी दिनुपर्ने हो, न कि 72 रुपियाँमा वीरगञ्जमा बेच्ने। भनेपछि अब जसको हातमा माल छ उसले दाम बढाएको छ। वाणिज्य विभागको महानिर्देशक नारायण प्रसाद बिडारी हुनुहुन्छ, तपाईँबाट पनि यो बारेमा अलिकति जानौँला। तर यही बीचमा यो महँगी बढ्दाखेरि सहरमा होस् या गाउँमा बस्ने सर्वसाधारण उपभोक्तालाई कस्तो अप्ठ्यारो पर्छ? म एउटा संक्षिप्त सामग्री यहाँनिर राख्न चाहन्छु। मेघराज रसाइली र विद्या चापागाईले तयार पार्नुभएको एउटा प्रतिनिधि पात्रको रूपमा लिएको एउटा संक्षिप्त सामग्री। मीरा बजगाईले काठमाडौँको कलङ्की नजिकै एउटा सानो होटल चलाएर बसेकी छन्। 33 वर्षीय बजगाईले विगत 5 वर्षदेखि होटलमा खाना, खाजा, चमेना बेच्दै आएकी छन्। उनको होटलमा दैनिक करिब 50 जनाले खाने गर्छन्। कम आय स्रोत भएका ग्राहकहरू प्राय उनको पसलमा आउने भएकोले खाद्य पदार्थको भाउ बढाइहाल्न पनि असजिलो भएको उनी बताउँछिन्। तर उपभोग्य वस्तुको मूल्य आकाशिएकोले निकै अप्ठ्यारो परेको उनको गुनासो छ। दाल पोर्स 90-80 थियो भने अहिले 120-30 त्यस्तो पुगेको छ। चना 60-70 को चना 105 पुगेको छ। धेरै महँगो भएको छ अहिले 1 वर्षको बिचमा। तर खानाको भाउ मैले बढाउन सकेको छैन कि उहाँहरूको तलब जतिको तति तलब हुन्छ, महँगी चाहिँ यस्तो बढ्दै आइरहेको छ भने जस्तो 50 रुपियाँमा भात खानेले 50 रुपियाँमा भात खाने मान्छेले त्यतिखेर त्यति नै थियो तलब, अहिले पनि 100 रुपियाँको भात भएको छ त तलबै त्यति छ भने कसरी तिर्छन्? त्यो भन्ने भनाइ भयो क्या। मीराका स्कुल जाने लालाबाला सहित 5 जनाको परिवार छ। महँगी आकाशिएपछि आफ्नै परिवारको घर खर्च चलाउन समेत कठिन हुँदै गएको उनको भनाइ छ। बारम्बार भइरहने मूल्य वृद्धिबाट पिल्सिएर गुनासो गर्दा उल्टै खप्की खानु परेको समेत उनको अनुभव छ। किन यसरी बढ्यो त? यस्तो त थिएन। अब हिजो अस्तिसम्म यति थियो भन्दाखेरि अर्को पसलमा जानु हाम्रो यति नै हो, बढ्या छ भनेर भन्नुहुन्छ। हामी कहाँ गएर चाहिँ नि हामीले भन्ने त अब सरकारलाई ट्याक्स तिरिरहेका छौँ, सरकारलाई नभने कसलाई भन्ने? 15-15 दिनमा भाउ बढिरहेको हुन्छ, त्यस्तो भइरहेको छ। हामीले कतैबाट पनि अब चना अब पोहोर मैले 60 रुपियाँ केजी हुँदा पनि 10 मै बेच्थेँ भने अहिले 105 रुपियाँ केजी हुँदा नि मैले 10 मै बेच्नु परेको छ। हामी चाहिँ बाँच्नु पर्दैन। सचिव लालमणि जोशीज्यू, यो त एउटा प्रतिनिधि उदाहरण हो। गाउँ गाउँमा महँगीको मारमा परेका मान्छेहरू बाँच्नुपर्छ कि पर्दैन होला? त्यसका लागि तपाईँहरूसँग के छ उपाय? पर्छ, अवश्य पर्छ। तर यो अहिले चाहिँ के छ भने नि यो बजार चाहिँ अहिले हाम्रो निजी क्षेत्रको हातमा बजार छ। गभर्नमेन्टको हातमा भयो नि, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँहरूले नियमन त गर्नुपर्छ कि पर्दैन? त्यही भएर अब व्यवसायहरूले जब बजार लिइसकेपछि उहाँहरू आफू नै स्वयं नियमित हुनुपर्ने हैन, व्यवस्थित बजार बनाउने अधिकार किनकि कर्तव्य पनि उहाँहरूको। प्रयास मूल्य सूचीलाई एउटा बिन्दुमा राखेर कतिसम्म खाने भन्ने जस्तो भन्नुहोस्। हाम्रो यहाँ त के छ नि खुद्रा व्यापारी सङ्घ छ, तपाईँको एफएनसिसिआई छ, सिएनआई सबै छ नि व्यावसायिक संस्थाहरू। अनि त्यो सबै सरकार छ, तपाईँहरू नियमन गर्ने ठाउँमा हुनुहुन्छ, यति भन्दा हुन सक्दैन है फरक? वा त्यही अहिलेको अब जुन चाहिँ अब यो अनावश्यक वृद्धि भयो, हुनु नपर्ने कुराहरू भयो, यसले गर्दाखेरि अहिले गभर्नमेन्टको ध्यान आकर्षण भएको हुनाले हामी अहिले नियमनमा गइरहेछौँ। र यो नियमको कारणले गर्दा केही वस्तुमा बजार मूल्य घटेको पनि छ र जसले चाहिँ अनावश्यकमा बढाएको छ। इभन अगाडि साल्टनिङ कुरा आयो, हामीले साल्टनिङमै अस्ति हामीले छानबिन सुरु गरिसकेका छौँ। त्यसो भने नियमनको कुरा गर्दा नियमन गर्ने वा अनुगमन गर्ने निकाय वाणिज्य विभागको महानिर्देशक नारायण प्रसाद बिडारी यहाँ हुनुहुन्छ। तपाईँहरूले नियमन गर्दा कि देख्नु भएन अथवा कसैलाई यो यसरी 55-57 रुपियाँ प्रति केजी पर्ने चिनी बजारमा 80, अझ अघि दिदीले कुनै एकजना 90 रुपियाँ किलोसम्म पर्यो भनेर भन्दै गर्दा त्यत्रो धेरै मार्जिन राखेर त्यो बीचमा राखेर बेच्नेलाई कारबाही केही गर्नु भएको छैन? कारबाही हुन्छ र भइ पनि रहेको छ। कसलाई? भर्खरै
जसले कालाबजारी गरेर बेमुनासिब मूल्य कायम गरेर बिक्री वितरण कतिजनालाई कति व्यापारीलाई त्यसलाई चाहिँ नि कालोबजारी ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट कारबाही भएको छ र त्यो कारबाहीको नम्बर भन्नुभन्दा पनि हामी नियमित कारबाहीमा छौँ। यसलाई प्रभावकारी ढङ्गले होइन सङ्ख्या छ 6 जना जिल्ला प्रशासन कार्यालयबाट मुद्दाको एउटा किनाराको क्रममा गइरहेको छ र यो त हाम्रो नियमित प्रक्रिया हो। हिजै मात्र कति भयो भन्ने मात्रै सवाल होइन, हामी यसलाई पद्धतिको रूपमा अगाडि बढाइरहेका छौँ, संस्थागत गरेर लैजाने क्रममा छौँ। अब मूल्य नियमन पनि हुन्छ, कसुर गर्नेलाई कारबाही पनि हुन्छ। म आश्वस्त गराउन चाहन्छु। तपाईँले जुन कालोबजारी गर्ने मान्छेको कुरा गर्नुभयो, कालोबजारी तथा अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार बजारमा पाइने त्यो सामान सरकारले निर्धारण गरेको वा हुनुपर्ने भन्दा फरक गरेमा तपाईँहरूले गर्न सक्ने कारबाही चाहिँ 10 वर्षसम्मको कैद र जरिवाना हुने कारबाही कानुनी व्यवस्था छ। कसलाई गर्नुभएको छ यो कारबाही? यो ऐनको कार्यान्वयन गर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र तपाईँहरू नियम तपाईँहरू बजार अनुगमन गर्ने तपाईँको निकायले संयोजन गर्छ, त्यसमा प्रमुख जिल्ला अधिकारी पनि हुन्छ। हामी सिफारिस गर्छौँ त्यो सजाय प्रस्ताव गर्ने कुरा र त्यसलाई कार्यान्वयन ल्याउने काम त्यो निकायबाट सिफारिस गर्नुभएको छ। हामीले यो असार मसान्तसम्ममा 1042 वटा कारबाहीहरू गरेका छौँ। त्यसमध्ये 820 वटा पसलहरूलाई सुधारात्मक सचेतना दिने हिसाबले एउटा आफूलाई सुधार गर्न मौकाका सहित कारबाही गरेका छौँ। केजी चिनीमा उदाहरणका लागि 20-21 रुपैयाँ नाफा खाँदा पनि सचेतना मात्रै गर्नु होइन, त्यसमा होइन। सबै कसुर एकै खालका हुँदैनन्। कसुरको मात्राका आधारले कसैलाई सच्चिन पाउने मौका पनि दिनुपर्ने हुन्छ भने कसैलाई चाहिँ नि कारोबारै बन्द गरेर हामीले अदालत समक्ष पुर्याएर मुद्दामा पनि गएका छौँ। त्यसैले सच्चिन पर्ने बुँदालाई हामीले सच्चिने मौका पनि दिएका छौँ। अर्को एउटा कुरा, तपाईँहरू बजार अनुगमन गर्न जाँदा आज चाहिँ अनुगमन गर्न आउँदैछ है, मैले भनिदिने दयालु कर्मचारी थुप्रै हुन्छन् नि त तपाईँहरू? होइन, विभागमा कर्मचारीहरू हामी प्रशस्त छौँ नै। कोही दयालु पनि छन् हो त्यस्तो? होइन, त्यो एस्पेक्टमा म बिल्कुल सहमत छैन। तर बजारमा सहकारी विभागको वाणिज्य विभागको हामीले गाडी लिएर हाम्रा कर्मचारीहरू गइसकेपछि त नागरिकको आँखाले हामी हिँडेको त देखिहाल्छ नि। स्वाभाविक रूपले सडकमा निस्केको गाडी त जसले पनि देख्छ चिन्दछ। तर त्योभन्दा अगाडि नै आउँदैछ भनेर दया गर्ने त्यसो चाहिँ हुँदैन। तर यही हो कि अब यो गभर्मेन्टले गरेन भन्दाखेरि पनि नागरिकले जिम्मेवारी लिएको खोइ त प्रजातन्त्रमा। प्रजातन्त्र भनेपछि नागरिकले आफ्नो जिम्मेवारी होइन। एकजना अघि त्यहाँ एकजना प्रतिनिधि पात्रले मैले त कर तिरेपछि त सरकारले स्टेटले गर्नु पर्यो भन्ने थियो नि त। कहाँ नागरिकले हरेक ठाउँमा गरिरहने थियो नि। तपाईँहरू जस्तो कर तिरेको जागिर खाएर बस्ने तपाईँहरू हुनुहुन्छ, समाजलाई सेवा गर्छु भनेर जिम्मा लिएर बसेर राजनीति गर्ने राजनीतिक नेताहरू छ, उनीहरूले गर्नु पर्दैन र? गर्नुपर्छ, दुईटैले गर्नुपर्छ। अनि किन दोष नागरिकतिर देखाएको त? होइन, नागरिकको पनि दोष छ नि त। कानुन कार्यान्वयन गर्ने र कानुनलाई नपछ्याउनलाई कारबाही गर्ने निकायमा तपाईँहरू हुनुहुन्छ नि, दोष नागरिकलाई दिएर कहाँ कुरो मिल्यो त? त्यो होइन, हाम्रो दोष सबै दिएको छैन। हामीले पनि केही काम गर्न सकिरहेको छैन। उहाँहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने काम गरिरहनु भएको छैन। र त्यो जुन व्यवसायिक काटलीमासँग छ उसले त समाजप्रति नै बेइमान नै गरिरहेछ क्या। त्यो भए हुनाले चाहिँ एकैछिन ज्योतिजी तपाईँले केही ठाउँमा म उहाँको लिइहाल्छु। ज्योतिजी होइन, यो के रह्यो भने अहिले बजार जुन विशेष गरी वस्तु र सेवा बजार चाहिँ साह्रै अराजक भएको छ, साह्रै दण्डहीनता भएको छ, जसले जे गरे पनि हुने भएको छ। विशेष गरी एउटा वर्ग व्यापारी वर्ग, उद्योगरी व्यापारी वर्गले जति जनताको खोल्तीबाट थुदिए पनि हुन्छ भन्ने छ। त्यसमा सरकारले गर्नु पनि 3टा कुरा थियो कि। 3टा कुरा के थियो त भने पहिला बजार अनुगमन। बजार अनुगमनले 3टा कुरा छ कि छैन भनेर टेस्ट गर्ने हो। सबै कुरा त्यसको निराकरणको वस्तु होइन। जस्तो एउटा अनुचित व्यापारी क्रियाकलाप छ कि छैन, जस्तो अहिले भर्खरै भन्यो एकाधिकारपूर्ण क्रियाकलाप छ कि छैन, र अर्को चाहिँ कानुनबाट नगर्नु भनेको काम त्यहाँ भएको छ कि छैन भन्ने पार्ट चाहिँ बजार अनुगमनले गर्ने हो। जुन अहिले वाणिज्य विभागको डिजी साहबको उसमा चाहिँ यो संयोजनमा एउटा समिति छ, विभिन्न विषयगत समितिहरू छन्। त्यो संयुक्त बजार निर्देशिकाले विभिन्न जिम्मा दिएको छ। र काठमाडौँमा कता कता हो कि भनेर झलाकझुलको देखिन्छ। दुनियाँ त काठमाडौँ मात्रै त होइन नि। र प्रत्येक जिल्लामा सिडिओलाई जिम्मा दिएको छ। सिडिओहरू अहिले पनि हो कि गर्ने हो कि होइन, गरौँ कि नगरौँ देखाउने भाँडो बाहा। यो मात्रै कारणले बजारलाई अराजक स्थिति नियन्त्रण हुँदैन। 2टा पार्टहरू सँगै चलाउनु पर्ने थियो। एउटा के चलाउनु पर्ने थियो भने विशेष गरी सचिवले आज प्रतियोगिता जाहेरै गर्नुपर्छ 2टा पार्ट, आजबाट म चलाउँछु भन्ने। एउटा बजार हस्तक्षेप। बजार हस्तक्षेप भने जस्तो चिनीमा बढी मूल्य कायम भइरहेछ, बढी बसिलो 10वटा पसल चाहिँ अब चिनी विक्रेता सङ्घको हुनुहुन्छ पवित्र बजारचेरी, उहाँहरूले हामीले लगाएर कालो बजार लगाएर थुन्ने हो, हामी चिनी नै खरिद गरेर भनिसक्नुभयो, बिक्री नै गर्दैनौँ भनिसक्नुभयो। अब चिनी त पसलमा नपाउने अवस्था सिर्जना भइसकेको छ। त्यो बेलामा नेसनल ट्रेनिङलाई साल ट्रेनिङ के नाम छ नि उहाँहरूको, त्यसलाई लगाएर विभिन्न ठाउँमा पसल राखेर नभए घुम्ती के छ भने ट्रक राखेर भने चिनी किन्न आऊ म यतिमा दिन्छु भन्नुपर्ने हो। त्यसलाई बजार हस्तक्षेप भनिन्छ। खै बजार हस्तक्षेपको चाहिँ ऊ फेरि गर्ने भने काठमाडौँ मात्रै होइन,
विभिन्न ठाउँ पनि गर्नु पर्यो। जिल्लामा बजार हस्तक्षेप चाहिँ उहाँले अहिलेसम्म प्रयोगै गर्नु भएको छैन। अर्को भनेको नियन्त्रण, बजार नियन्त्रण। बजार नियन्त्रण भनेको के त भन्दाखेरि दुनियाँको सबै कानुनले र नेपाल कानुनले के भन्छ भने आयात गरेको मूल्यमा र उहाँ जस्तो उद्योगीले बिक्री गरेको कारखाना गेटको मूल्यमा कसैले चाहिँ के छ भने 20% भन्दा बढी बढाएछ भने, बढाएर बेच्यो भने त्यसलाई म कालोबजारीमा लगेर हाल्छु। ढुवानी खर्च अथवा राज्यलाई तिर्नुपर्ने कर सबै त्यो उहाँको त्यो गलत हो। त्यो होइन, वास्तवमा के छ भने कसैले यही कुरा छ, खरिद गरेको मूल्य र बिक्री गरेको मूल्यमा 20% फरक भयो भने मात्र कालोबजारीमा जान्छ। तपाईँको अब त्यो भन्सार मूल्यदेखि यहाँ 20% मात्र त्यो चल्दै त्यही त उहाँ के हो न्यून बिक्री गर्ने समस्या छ भने जसले चाहिँ आफूले किन्दाखेरिको र बिक्री गर्दाखेरिको प्राइसमा 20% भन्दा फरक भयो भने कालोबजारी भने हुनाले अब खाद्य पदार्थमा त्यो कालोबजारी लागू हुनै नसक्ने अवस्था छ। तपाईँको 20% भनेको त धेरै ठुलो मार्जिन हो दैनिक वस्तुहरूमा। यी वस्तुहरूको चाहिँ जस्तो व्यवसायले हामीलाई नाफा देखाउँदाखेरि उहाँले भन्नुहुन्छ नि 20% कालोबजारी। एकैछिन तपाईँले हात उठाइरहनु भएको छ है, छेउको पहिलो लहर हो, म तपाईँको लिन्छु। मेरो नाम रेणु शर्मा, जोरपाटीबाट। यहाँहरूले जुन ट्रेडिङ, नेसनल ट्रेनिङको जस्ता ठुल्ठुला जसका लागि त अनुगमनका लागि यहाँले भनेकोमा पत्राचार गरेका छौँ, आय र वितरण के डेटा देऊ भन्दा बदमासी गर्नेहरूले त डेटा मिलाएर दिइहाल्नुहुन्छ नि। त्यत्रा ठुला ठुलालाई चाहिँ तपाईँहरू डेटा देऊ भनेर माग्ने, अनि एउटा साना खुद्रा व्यापारीले चाहिँ गएर एकैचोटि ताला लाउने गर्दा जो ठुलो त्यसलाई चाहिँ छुट, जो सानो अब सानो गर्दैछ त्यसलाई चाहिँ समातेर घाँटी निचोर्ने जस्तो भएन र? यसलाई तुरुन्तै एड्रेस गरौँ। बिक्री गर्ने कुनै पसलले कतिमा खरिद गर्यो कतिमा बिक्री गर्यो त्यो प्रष्ट देखिसकेपछि त्यसको अन्तर देखेपछि कालोबजारी अन्तर्गत कारबाही सुरु भइ नै हाल्छ। र सार्वजनिक संस्थानको सवालमा पनि हामीले त्यही कुरा खोजेका हौँ र ठुलो कारोबार भएको हुनाले हामीले वैशाख महिनादेखि अहिलेसम्मको डिटेल नै मागेका छौँ र 1-2 दिनको उनीहरूले प्रस्तुत गर्ने विषयलाई ठुलालाई छुट दियो भन्ने अर्थमा बुझ्नै हुँदैन। सुन्नु, अरू कुरा के छ भने अहिले सबै तराई सम्पूर्ण क्षेत्रमा 75 रुपियाँ चिनी बिक्री भइरहेछ खरिद के अरे खुद्रामै। किन काठमाडौँ मात्र 90 र 80 भयो भन्दाखेरि त खुद्रा तहमै कहीँ खराबी छ कि भन्ने कुरा हामीले सोच्यौँ क्या। यदि त्यसो हो भने अब खाद्यान्नको अरू पनि कुरा आउँछ। यहाँ अगाडि चाहिँ खुद्रा व्यापार सङ्घको पवित्रमान बज्राचार्य हुनुहुन्छ, म तपाईँबाट थोरै जानु के छ तपाईँहरूभित्र पनि अलिकति केही भएर 75 रुपियाँ प्रति केजी तराईमा बिक्ने उदाहरणको लागि चिनी काठमाडौँमा मात्रै किन महँगो भएको भन्ने कुरा आउँदा व्यापारीहरूले केही गरिरहेको छैनन्? भर्खरै सचिवजीले हामीलाई भन्नुभयो तराईमा 75 रुपियाँमा खुद्रा बिकिरहेको चिनी सरकारकै एउटा चाहिँ माध्यम साल ट्रेडिङले होलसेललाई दिने मूल्य कति तोकिएको छ भन्दाखेरि 76 रुपियाँ। खुद्रा तराईमा चाहिँ 75 मा बेच्ने भन्दाखेरि खुद्रा व्यापारी बदमास कि हाम्रो चाहिँ सरकारी हैन माध्यमहरू बदमास। अब 76 मा साल ट्रेडिङले बेचेको चिनी डिलरले किनेर उसले 78 मा वा 79 मा एकजना खुद्रा व्यापारीलाई दिन्छ। 79 मा किनेको चिनीमा उसले कति प्रतिशतसम्म नाफा राख्नु जायज होला भन्दाखेरि कसैले 80 मा चिनी किन्छ भने त्यसलाई 85 मा बेच्नु भनेको त नाजायज त होइन। चिनी बाहेक अरू दाल चामल पिठो अरू खानेकुरा पनि छ, त्यसमा पनि तपाईँहरू जस्तो खुद्रा विक्रेता होइन तपाईँहरूभन्दा माथिका थोक वा स्टक राख्नेहरूले नै मूल्य बढाउँछन् हो? तपाईँले त्यस्तै आशय कुरा गर्दै हुनुहुन्थ्यो। भने धेरै उपभोक्ताहरूलाई पनि थाहा छैन र सरकारका पदाधिकारीहरूलाई पनि थाहा छैन कि बजार कसरी चलिरहेको छ। 3 दिन अगाडि बजार अनुगमन गएर बानेश्वरका 3 जना व्यापारीलाई समात्यो। उनीहरूलाई सपाट्दाखेरि उनीहरूले चिनी 85 मा बेचेको रहेछ, एकजनाले 82 मा बेच्यो। उनीहरूसँग तिमीले कतिमा खरिद गरेको भन्दाखेरि एकजनाले 78 मा खरिद गरेको बिल देखायो, 2 जनाले 80 मा खरिद गरेको बिल देखायो। 80 मा किनेर 85 मा बेचेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ 3 दिन प्रहरीमा राखियो र उनीहरूलाई 10 वर्ष कैद र हदैसम्मको जरिमाना तोक्नुपर्छ भनेर चाहिँ सिडिओलाई मुद्दा दायर गर्यो। अब तपाईँ आफै सोच्नुहोस्, साल ट्रेडिङले 40% नाफा खाएर बेच्दाखेरि चाहिँ उसलाई चाहिँ केही कारबाही नहुने, तपाईँको आशय त्यो कारबाही साल ट्रेडिङलाई हुनुपर्छ भन्ने हो? अति हैन कृत्रिम अभाव गरेर धेरै धेरै मुनाफा कमाउने व्यापारीहरूलाई हैन उनीहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। तर धेरै जसो चाहिँ के हो भन्दाखेरि खुद्रा व्यापारीलाई बलिको बोको बनाएर अनि चाहिँ सरकारको कार्यक्रम पनि टुङ्गिन्छ र ठुला व्यापारीहरू पनि उम्किन्छ। यस्तो खालको चाहिँ घटना हामी सधैँ देखिरहेका छौँ। अब चाहिँ साल ट्रेडिङले 40% नाफा खानेलाई के हुन्छ, आजको प्रोग्रामले त्यो स्पष्ट देखिसकेको छ। उत्पादकले चिनी दिने पनि सँगै छ र साल ट्रेडिङमा मूल्य टोक्ने हाम्रा सचिवज्यूहरू पनि यहाँ सँगै हुनुहुन्छ। छोटो जवाफ म सचिवज्यूबाट लिइहाल्छु, के हुन्छ त्यस्तो?
अब यो उहाँलाई नै सोध्नुपर्छ। वाणिज्य उहाँ विभागलाई खुद्रा व्यवसाय सङ्घको अध्यक्ष संसित शब्द हुनुहुन्छ भने चाहिँ खुद्रा व्यापार यसो विकृति आउने बित्तिकै उहाँले सचेत हुनु पर्दैन। एक ठाउँमा चाहिँ 90 रुपियाँ बेचिरहेको छ भने अर्को ठाउँमा 2800 बेचिरहेको छ होइन। तर हामीले 80 रुपियाँभन्दा बढी बेच्ने छ भने अहिले त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मन्त्रालयको सोच भएको हुनाले जसले 80 रुपियाँभन्दा बढी खुद्रामा बेचिरहेको छ त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याएको छौँ, त्यति मात्रै हो र त्यही अनुसार कारवाही गरिरहेको छ। एकैछिनमा दिवाकर गोल्छाको आवाज सुनौँ। यहाँ बिचमा लामो समयदेखि मैले तपाईँ सुन्न पाइरहेको छैन। यो स्टक राख्ने, उत्पादन गर्ने वा स्टक राख्ने तपाईँहरू जस्ता ठुला त्यो स्टोरहरू चलाउनेबाट नै महँगी बढ्यो भन्छन् नि। अब यस्तो छ कि हरेक प्रडक्टमा चाहिँ एउटा सिजनल इफेक्ट आउँछ र पिक सिजनमा जुन चिजको प्राइस लोएस्ट हुन्छ, अब उद्योगले त दिनका दिन कच्चा पदार्थ लिनु पर्या हुन्छ, उत्पादन गर्छन्, बिक्री गर्छन्। अब त्यतिखेर अगर सरकारले चाह्यो भने एउटा रिजनेबल स्टक मेन्टेन गर्न सक्छ, किन्न सक्छ। चामलकै कुरा गरौँ, दालकै कुरा गरौँ, चामल पिठो जो तपाईँले उत्पादन गर्नुहुन्छ त्यो स्टक राख्नुहुन्न? हामीहरूले चाहिँ उत्पादन गर्न जति कच्चा पदार्थ राख्नुपर्ने हो त्योभन्दा बढी हामीले राख्न सक्दैन। हामीहरूले सर्टेन माल बेच्नै पर्छ, किनभने धानको आम्दानी पनि 6 महिनासम्म चलिरहन्छ। अब आएर सुम्चा 0-0 भयो। अब किसानको आम्दानी पनि आउँदैन, मिलहरू पनि धेरै बन्द भइसके। जो हामीले अहिले प्रब्लम देखिरहेका छौँ, आजको प्रब्लमै नै हो। एभ्री इयर इट हेज बिन ह्यापनिङ फर लास्ट 20 इयर्स। र हामीहरूले सरकारलाई के भन्छौँ भने कि पिक सिजनमा सरकारले सस्तोमा पनि पाउँछ, त्यो स्टोरेज गरेर राख्यो भने त्यसमा ब्याज र खर्च जोडेर अहिले मार्केटमा एभाइलेबल पनि गराउन सक्छ। र पहिले खाद्य संस्थानले किन्ने गरेको थियो, हामीहरूसँग सबैसँग किन्ने गरेको थियो र हामीहरू ठुलो मात्रामा स्टक हुन्थ्यो। भनेपछि सरकारले के एउटा एसेसमेन्ट गर्नु पर्यो कि हाम्रो एनुअल रिक्वायरमेन्ट कुन कति छ, त्यसलाई हामीहरूले कसरी स्टोरेज फेसिलिटी इन्हान्स गर्ने, कसरी त्यसको लागि बफर स्टक पनि मेन्टेन गर्ने। होइन, तपाईँले त्योभन्दा एउटा तथ्याङ्क म तपाईँसँग संक्षेपमा राखौँ। यो तथ्याङ्कलाई हेर्ने हो भने के देखिन्छ भने यो चाहिँ वाणिज्य विभागले प्रस्तुत गरेको भदौको 11 गते प्रस्तुत गरेका तथ्याङ्क हो। नेपालमा यो खानेकुरा र खाद्यान्नको उत्पादन आवश्यकता हेर्ने हो भने सन् 2011-12मा 60 लाख मेट्रिक टन उत्पादन भयो, जबकि 51 लाख मेट्रिक टन आवश्यक थियो। यसको अर्थ झन्डै 9 लाख मेट्रिक टन बढी उत्पादन भएको छ, स्टक छ भन्ने देखाउँछ। 12-13को तथ्याङ्कलाई 55 लाख मेट्रिक टन उत्पादन भयो, आवश्यकता 52 लाख मेट्रिक टन थियो र 3 लाख मेट्रिक टन स्टक बस्यो भन्ने देखाउँछ। यो स्टक बस्यो भन्ने देखाउँदै महँगी कसरी बढ्यो होला त फेरि? अब हेर्नुहोस्, यो तथ्याङ्कको कुरा गर्ने हो भने मिथ्याङ्क हो। त्यसमा यो तथ्याङ्कहरूको कुरा गरेर केही आज त हामीहरूले फिजिकली देखिराखेका छौँ, देयर इज अ सर्टेज। त्यसो किन आज स्टक भएको कुरा सुन्ने, आज 9 लाख टन नेपालमा स्टक भएको भए कुनै पनि आइटमको, या 10 लाख टन स्टक भएको भए, अहिले त साल खत्म पनि भएको छैन, भर्खर अब त न्यू क्रप आउने बेला भएको छ भनेपछि त्यो चिजमा सम्पूर्ण सेरलहरू, खाद्य पदार्थ र तेलन दलन समेत गर्दाखेरिको कुल तथ्याङ्क त्यो हो। जुन पछिल्लो 12-13को त्यो हाम्रो अनुमानित प्रोजेक्सन हो भने गत वर्षको चाहिँ नि त्यो रियल फिगर हो। हामीले विभिन्न ठीक छ त, गत वर्षको 11-12 को भन्ने हो भने पनि हेर्नुस्, जतिहरूले रियल भने पनि हामीहरू पनि फिल्डको एसेसमेन्ट गर्छौँ, हामीहरू पनि सैकडौँ जिटिएर चाहिँ डेफिसिट छैन। होइन हजुर, हामीहरू पनि बीएससी चामलको भाउ 81 आकाश, यो दालहरू दलहन पदार्थको भाउ आकाश। के हो भने यो पर्सेन्टेजमा निकाल्नु कुनै पनि वस्तुको अहिले बजारमा अभाव छैन, यथेष्ट स्टक छ, चिनी पनि छ, चामल कसरी महँगी हो त? त्यही कुरा समस्या कहाँनिर छ, म त्यही कुरामा फेरि पनि हाम्रो डाटाले जति समस्या छ, समस्या अभाव छैन, मूल्यमा विचलन छ। विचलन कृत्रिम अभाव र कृत्रिम मूल्य वृद्धिमा विचलन छ। कसरी भएको फेरि पनि यो संक्षेपमा भनिदिनुहोस्, त्यसपछि म सहभागीमा जान बाँकी छ। छवटा कुरामा आज यो के छ भने एफएनसीसीआईलाई र सरकारलाई हामीले कमिटमेन्ट, हामी सबै जनताको तर्फबाट कमिटमेन्ट गराउन सकेनौँ भने, प्रतिबद्धता व्यक्त गराउन सकेनौँ भने हामी यही अवस्थामा झन् जर्जर हुन्छ। कुन बेलासम्म त मक्सिरसम्म, अरू पनि होइन। यो के हो भने 3-4 कारणले यो मक्सिरसम्म साह्रै 1-2-3 भनेर 6 सम्म के रहेछ? पहिलो व्यापारी मित्रहरूलाई स्टक घोषणा गर्न लगाउने। समस्या कहाँ हो भने 5 रुपियाँ आलु लिएर स्टोर गरेर लिएर आएर 45 रुपियाँ बेच्नेमा समस्या छ, त्यहाँनिर छ। त्यसमा स्टक घोषणा गरेर तैँले कतिमा किनिस्, कतिमा बेच्दैछस् भनेर अलिकति आँखा लगाउनु पर्छ, पहिलो कुरा। अर्को भनेको के रह्यो भने अधिकतम मूल्य हेर्नुहोस्, अब प्रत्येक देशमा अधिकतम मूल्य चाहिँ के छ भने तोक्छ सरकार, दालमा तोक्छ, चामलमा तोक्छ, अब के छ भने चिनीमा तोक्छ। हामी कहाँ अहिले पनि होइन, आज यो बजारले आफ्नो भाव आफै निर्धारण गर्छ भनेर उहाँहरू तोक्नलाई खुट्टा लहराइरहनु भएको छ। सजिलो भन्नु पऱ्यो यो विषयमा हामी तोकेर देखाइन्छौँ भनेर, कहाँ हुन्छ त्यसरी? जनता डुबिरहेछ अनि उहाँ के छ भने चुप्लाएर बस्न पाइन्छ। यो दोस्रो। अर्को चाहिँ के रह्यो भने कालोबजारीमा हेर्नुहोस्, 5 जना काठमाडौँको 5 जनालाई मात्र कालोबजारीमा चलाएर हुन्छ? प्रत्येक जिल्ला कालोबजारी भइरहेछ। जिल्लाका मान्छे के छ भने नागरिक होइनन्,
कालोबजारीमा खालि खुद्रालाई मात्रै होइन, स्टकिस्टलाई र उद्योग तालपरे उद्योगीलाई पनि गर्नुपर्छ। नम्बर 4 घटाउनुपर्छ। त चाहिँ हेर्नुहोस् अहिले सबभन्दा विकराल भएको स्थिति के हो भन्दाखेरि त चाहिँ पहिला खुद्रा थोक र के छ भने उद्योगी मात्रै थियो। अहिले आएर दुईटा चाहिँ मजासँग सञ्चय गरेर के छ भने जनतालाई लुट्ने एउटा त दुईटा यो सुपर स्टेकिस्ट भन्ने के भन्नेहरू चाहिँ उहाँले त तयार गर्नुभएको छ। यो तको तर कारणले पनि समस्या भएको छ। योभन्दा त राख्न हामी दिँदैनौँ है कानुनले भनेर कानुनले अपराधमा घोषणा गरिदिउँ न, आफै मूल्य संयोजन हुन्छ। अर्को पार्ट भनेको के रह्यो भने सुपथ मूल्य पसल चाहिँ नखोलिया कारणले पनि समस्या भयो। जसलाई उहाँले सुपथ मूल्य पसल भन्नुभएको छ उसले लुट गर्न बसिएको छ सहकारीको नामबाट केका नामबाट। झन् उसलाई त पैसा दिएर त लुट गर भने जस्तो भएको छ। यो पनि गर्नुपर्छ। अर्को भनेको बजार अनुगमनलाई चाहिँ खालि काठमाडौँ केन्द्रित मात्रै बनाउनु भएन, खालि सरकारको उपस्थिति छ र देखाउनु मात्रै भयो। अर्को भनेको प्रत्येक जिल्लामा 10वटा अनुगमन गरेर देखाऊ है यो मक्सिरसम्म प्रत्येक हप्ता भन्यो त कम्तीमा जनताले आउने भन्ने ठाउँ त अनुगमन गरेर यसले बढी ल्याएको छ है भन्ने ठाउँ त पाउँछ नि। कमिटमेन्ट प्रतिबद्धता आउनु पर्यो नि। अहिले पनि हेर्नुहोस् यत्रो कार्यक्रम हुँदाखेरि कुरो अझ कता कतावटा लगभग भएर त्यसो कहाँ गर्न पाइन्छ? जनता डुबिरहेछ उहाँ मूल्य होइन। म अब उहाँले भनेको एकदम ठिक सहमत छु होइन। र यो कहीँ समस्या छ र यो समस्यालाई चाहिँ गभर्मेन्ट एक्लैले पनि सक्दैन, व्यवसायीले पनि सक्दैन, दुईटै तहमा सरकारले नसकेदेखि। त्यही अब हामीले चाहिँ के गरिरहेको छौँ, स्टक घोषणा गर्ने पनि हामीले निर्णय गरिसकेका छौँ। स्पेसली अति आवश्यक वस्तुको स्टक घोषणा गर्न लगाउँदैछ विभागले। एमआरपी तोक्ने सम्बन्धमा आज हामी व्यवसायहरूसित बसेर कसरी जाने तपाईँहरू भन्नुहोस् अब। कहिलेसम्म तोक्नुहुन्छ त सचिव? आज बैठक बसेर उहाँले चाहिँ निर्णय गरे यो चाहिँ 2-3 दिनमा 1 हप्ताभित्रमा हामीले यो हुन्छ। मेनली चाहिँ मिनिमम न्यूनतम आवश्यक वस्तुहरूको एमआरपी तोक्ने बारेमा हामी सहमतमा जान्छौँ र यो व्यवसायहरूसित छलफल गरेरै गर्छौँ हामीले। के उहाँको कालोबजारी नियन्त्रण होस् वा गर्नुभयो जहाँ चाहिँ बिचौलिया धेरै भयो वा फौबजारी त्यहाँ यो चाहिँ हरेक जिल्लामा सुरु भइसक्यो। जस्तै हाम्रो दार्चुला तपाईँको नेपालगञ्ज जुम्ला वीरगञ्ज जस्ता जिल्लाहरू पनि अहिले अनुगमन तीव्र भइसकेका छ। यसमा सम्मान्य प्रधानमन्त्रीले अस्ति निर्देशन दिइसकेका हुनाले र मेनली चाहिँ के छ भने यो त के भने कहिलेकाहीँ हाम्रो बिरालो बाजेर साध्य गर्ने भन्छ नि। प्रत्येक वर्ष चाहिँ असाढमा बजेट आउँथ्यो, साउन मूल्य वृद्धि हुन्थ्यो। यसपालि बजेट नआएर पनि मूल्य वृद्धि हुन थाल्यो क्या, किनभने अहिले त कुनै रेट त बढिया छैन र रेभेन्यूको रेट पनि बढिया छैन। तर पनि व्यवसायहरूले त्यो बजार भाव बढाएको हुनाले यहाँ कारवाही गर्नु परेको हो। नभए हामी त्यो गभर्मेन्टले चाहिँ कारवाहीमा जानुपर्छ भन्नेमा कहिले पनि हुँदैन। संयमित रूपमा चाहिँ बजार चलोस् भन्ने पक्षमै हुन्छ। साझा सवाल। साझा सवाल। गभर्मेन्टले चाहिँ कारवाहीमा जानुपर्छ भन्नेमा कहिले पनि हुँदैन, तिनलाई हटाउने। त्यसमा एकैछिनमा म सहभागीमा जान्छु। म तपाईँहरूको प्रश्न लिन्छु। हो त्यहाँ पछाडि एकजना सर्ट लगाउने। म राम भट्टराई हुँ, कलङ्कीबाट आएको। अहिलेको अवस्थामा मूल्य वृद्धि भनेको चाहिँ गभर्मेन्टले आफै मूल्य वृद्धि गरिरहेछ। किनभने जस्तो हरियो केराउ आजभन्दा 1 महिना अगाडि म 54-55 रुपियाँ बेच्थेँ, आज 92 रुपियाँ म आफूले खरिद गरिरहेको छु बिहिबार कुलेश्वरबाट। तपाईँ व्यापार गर्नुहुन्छ? म व्यापार पनि गर्छु र त्यो सामान कहाँबाट कति आयात हुँदैछ भन्ने गभर्मेन्टलाई थाहा हुँदैन र। यदि भन्सारमा कति पैसाले काटिएको छ, हिजो मात्रै सरलाई भन्सारमा जिरा मसिनो चामल 12 रुपियाँ किलोले भन्सार काटिँदैछ। मैले एकजना साथीलाई फोन गरेर सोधेको थिएँ 12 रुपियाँ किलोमा जिरा मसिनो चामल काटिँदैछ, काठमाडौँमा चाहिँ 85 देखि 90 रुपियाँमा बिक्छ। त्यो कुरो चाहिँ गभर्मेन्टले हेर्न सक्दैन। हस् रामजी, धन्यवाद तपाईँको तर्कका लागि। त्यहाँ पछाडि चस्मा लाउने सहभागी हो, म तपाईँको लिन्छु अहिले चाहिँ। म बसन्त श्रेष्ठ, म महाराजबाट आएको छु। म पनि खुद्रा व्यापारी पनि हुँ। म पनि जहिले पनि अनुगमन गर्दाखेरि हरेक 2-4वटा पसल जाने, 10वटा पसल जाने, त्यही खुद्रा व्यापारले मात्र कारवाही गर्ने, त्यसपछि टुङ्ग्याउने। बजार भनेको सरकारलाई त उद्योगी, आयातकर्ता, डिलर अथवा एजेन्ट, डिस्ट्रिब्युटर के हुन्छ त्यहाँ बिचमा सबैको हुन्छ। र बजार अनुगमन गर्दा स्वत माथिबाट किन हुँदैन, तलबाट किन सरफेसबाट सतहबाट भइरहेछ? नमस्कार, म सुभद्रा अधिकारी, काभ्रे बनेपाबाट। म पेसाले शिक्षक हुँ। मेरो प्रश्न चाहिँ वाणिज्य तथा आपूर्ति सचिव लाडमणि जोशीज्यूलाई छ। सरकारी अनुगमन बजार नियन्त्रण गर्न र जनतालाई राहत दिनका लागि नभएर केवल सरकारको प्रतिष्ठा जोगाउन र प्रचारमा आउनका साथै प्रतिवेदन तयार पार्नका लागि मात्र हो कि जस्तो मलाई लाग्छ। यहाँको प्रतिक्रिया के छ यसमा? होइन, यो प्रतिष्ठाको लागि भएको भए त हामी चैतमा अनुगमन गर्थ्यौँ, अहिले साउनमा गर्दैन थियौँ। त्यसैले के छ भने अहिले चाहिँ केही वस्तुहरूमा बजार ज्यादै आकाशी हो। मूल्य वृद्धि त हरेक वर्ष हुन्छ, तपाईँले कसैले भन्नु सक्दैन, तर नर्मल हुनुपर्छ भन्ने हाम्रो कुरो हो होइन। त्यसैले यो कुनै प्रचारमा यो हाम्रो बाध्यता हो अनुगमन गर्नुपर्ने। हामी
कुनै चाहिँ त्यो आफू खुसी अनुगमनमा जानुपर्छ प्रचारको लागि होइन व्यापारलाई प्रचारको लागि हुँदै होइन नि त्यसमा अर्का सहभागी जब जनताहरूलाई चाहिँ मार पर्छ तेस्रो लहरको एकजना महिला सहभागीले हात उठाउनु भएको थियो हो तपाईँ आँखा देख्नुहुन्न कि जस्तो लाग्यो मलाई मेरो नाम जीवन कुमारी गौतम मेरो प्रश्न पनि सचिव लालमणि जोशीको लागि नै छ दैनिक बाँच्नका लागि अति नै उपभोग्य सामग्री जस्तो दाल चामल तेलको मूल्य निर्धारण गर्ने बारे उहाँको चाहिँ मलाई प्रतिबद्धता जाहेर गरिनु पर्यो भन्छु र अर्को कुरा चाहिँ सहुलियत पसल खोल्ने बारे हुन्छ नि ठाउँ ठाउँमा सहुलियत पसल खोल्ने बारे उहाँले के सोच्नु भएको छ यो कुरा पनि उहाँबाट सुन्न चाहन्छु। तपाईँले सुपथ मूल्य पसल खोज्नु भन्नुभयो धन्यवाद। म जवाफ केही बेर पछि लिउँला सचिवजी। अरू सहभागी तपाईँले एकदम हात उठाउनु हो। सुपथ मूल्य पसल भन्दा पनि रासन कार्डको व्यवस्था गरिब जनताले सबै मान्छेले एकै खालको कुरा किन्दैनन्। निश्चित समुदायले किन्ने केही राम्रो चामल किन्ला कोही बाँच्नका लागि मात्रै खानुपर्ने अवस्था छ। हामीले यहाँनिर सरकारको के छ रासन कार्डको नेपाली जनतालाई दिने व्यवस्था छ कि छैन योजना छ कि छैन त्यो व्यवस्था चाहिँ प्रष्ट हुनु पर्यो। तपाईँको परिचय? म देवेन्द्र पराजुली काठमाडौँबाट नक्सा। हस् धन्यवाद। यो बिचमा दिवाकर गोल्छाजी तपाईँले हात उठाउनु के भन्न खोज्नु भएको होला? अब हेर्नुहोस् कुनै पनि सोसाइटीमा र कुनै पनि हरेक मुलुकमा त्यहाँ चाहिँ विभिन्न अलग अलग लेभलका र क्लासका व्यक्तिहरू हुन्छन् र डिप्राइभ्ड सेक्टर एउटा हरेक मुलुकमा छ र त्यसलाई चाहिँ त्यहाँको सरकारले त्यसलाई नियमित गर्नका लागि चाहिँ रासन कार्ड या सुपथ मूल्यमा आज पनि भारतमा धेरै यस्ता स्टेट छन् जहाँ 2 रुपियाँ किलोमा चामल दिइराखेको छ गभर्मेन्टले। तर नेपालमा त्यो सक्छ र यति कमजोर सरकारले त्यो नसके पनि ठिक छ कमसेकम अगर मार्केट रेटमा सिजनमा जति सपोज गरौँ 12 रुपियाँ चामलको थियो भने 12 रुपियाँमा किनेर तिनीहरूलाई 12 रुपियाँमै चामल सालभरि उपलब्ध भइरह्यो भने त कमसेकम त्यसो गर्ने हो भने अहिलेका पछिल्ला सहभागीले भने जस्तो रासन कार्ड वा कुनै कार्ड त्यो हुनुपर्ने हो। त्यसको लागि नेपाली कांग्रेसको तर्फबाट सभासद हुनुहुन्थ्यो संविधान सभामा सांसद हुनुहुन्थ्यो हरेक नेपालीले दिनु पर्दैन त्यसमा होइन हरेक नेपालीले भने होइन हामीहरूले के भन्यौ भने कमसेकम जो बिलो दी पोभर्टी लाइन छन् तिनीहरूलाई गरिबीका रेखामा रहेकालाई गर्न र तपाईँ सभासद हुँदा कांग्रेसको तर्फबाट उद्योगपति त हुनुहुन्छ नि उत्पादक हुनुहुन्छ नि के गर्नुभयो त तपाईँ? हामीले धेरै डिबेट गर्यौं र सरकारलाई भन्यौं रासन कार्ड ल्याउने भनेर पनि करिब सहमति भएको थियो कि हामीहरू चाहिँ डिप्राइभ सेक्टरमा रासन कार्ड इमिडिएटली लागू गर्छौं। त्यो आजसम्म भएको छैन। कहाँ अड्किया छ के भएको छ थाहा छैन। तर सरकारको चाहिँ सबभन्दा ठूलो रिस्पोन्सिबिलिटी छ कि एकातिर जो ट्याक्स पे गर्न सक्छन् त्यसबाट ट्याक्स पनि लिइराखेको छ भने डिप्राइभ्ड सेक्टरलाई पनि अपग्रेड गर्न र माथि उठाउनका लागि यो सरकारको ठूलो रिस्पोन्सिबिलिटी छ र त्यो जबसम्म नेपालमा लागू हुँदैन तबसम्म चाहिँ सरकारले के गर्छ भने आफू पनि जिम्मेवार हुनु पर्यो। तपाईहरु उद्योगीहरु हेर्नुस् एफएनसीसी प्रयोग गरौँ न। एफएनसीसीले हामीले बारम्बार के भनेका छौं भने कम्तीमा तपाईहरुले आफ्नोलाई एउटा त्यो आचार संहिता यो काम गर्ने यो काम नगर्ने भने आचारसित बनाइदिनुस् भने भन्यो। तपाईँ त्यत्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तपाईहरु अरूले चाहिँ गरेन भन्ने आफू नगर्ने यतिसम्म भयो कि हेर्नुस् हामीले त के हो भने हामी जनताले तिरेको ट्याक्स तपाईको व्यापारी संघले के गर्यो के गरेन दैट इज अ सेकेन्डरी इशू होइन। तपाईँ पनि उपाध्यक्ष हो। जिल्ला जिल्लामा तपाईँ जानुभयो भने हरेक ठाउँमा तिनीहरूको के काम छ भने आजको बजार मूल्य सूचीलाई प्रकाशित गरिदिने त्यो बिरगञ्जमा पनि भइराखेको छ विराटनगरमा पनि भइराखेको छ अरू ठाउँमा यहाँ चेम्बरले गरेन मलाई थाहा छैन। तर जति पनि हाम्रा उद्योग वाणिज्य संघका जति पनि हाम्रा जिल्ला अर्गनाइजेसन छन् तिनीहरूले प्राइस डिक्लेयर गर्छन्। तर तिनीहरूले कुन प्राइस डिक्लेयर गर्छन् भने व्हाट इज प्रिभेलिङ टुडे त्यो व्हिच एउटा कति त्यो मात्रै भन्ने एउटा प्रतिबद्धता हामी जनतालाई एउटा मात्रै प्रतिबद्धता दिए पुग्थ्यो। वास्तवमा के हो भने हामीले भ्याट दिन्छौँ उहाँहरूलाई सरकारले तिर्दिन्छौँ भनेर कलेक्टर उहाँ पनि हुनुहुन्छ नि त्यो भ्याट लगाएर सरकारलाई मात्रै बुझाइदियो भने पुग्थ्यो भने जनतासँग भ्याट लिने अनि त्यो भ्याट चाहिँ सप्पा आफू खाएर चाहिँ होइन केही पनि गरे होइन भनेर भन्ने बा अरू त छोडिदिनु न खालि अरूले मात्रै गरेन भने मुख्य समस्या कसको कारण छ भने अहिले व्यापार गर्ने खुद्रादेखि लिएर के छ भने त्यो जो चाहिँ के छ भने त्यो उद्योगी छ नि उद्योगीसम्म समस्या छ अनि सरकारले नहेरिदिएको कारण चुप लाएर यस्ता कुरा हुँदै गर्छन् नहेरिदिएको कारण। एक मिनट भ्याटको उहाँले एउटा कुरा उठाउनु भयो भ्याटमा एनोमली छ र भ्याटको छली गर्ने मान्छेहरू एउटा पनि समातिएको छैन। भ्याटको कुरा गर्दा खानेकुराको भन्दा अलिकति फरक प्रसङ्ग आउला। तर अहिले चाहिँ म ज्योतिजीबाटै जान्न चाहेको चाहिँ यो उपभोक्ता पनि जागरुक हुनु पर्यो सक्रिय हुनु पर्यो भन्ने कुरा गर्दा यत्रो विधि मूल्य बढ्ने ढाड सेकिने मात्र होइन खुस्किने गरी बजारको भाउ बढ्दा किन उपभोक्ताहरू जागरुक हुन नसकेको? तपाईँहरूले किन जागरुक गराउन नसकेको उपभोक्तालाई?
कमजोरी हाम्रो पनि हो र सरकारको पनि हो। कानुन लिएर सिद्धान्तले के भन्छ भन्दा उपभोक्तालाई जागरुक गराउने काम, शिक्षा दिने काम, सचेतना गराउने काम सरकारको भन्ने छ। सरकारमा पछिल्लो अवधिमा यसो उपभोक्ता त्यो जागरणको लागि केही कार्यक्रम प्रक्षेपित भए पनि अझै पनि के छ भने सरकारी निकायहरूले अझै पनि त्यसलाई भित्रैदेखि गर्न सके अवस्था छैन। केन्द्रको कुरा त छोडिदिउँ न, जिल्लामा के छ भने सिडिओसँग सबभन्दा नजिक बसेर को काम गरिरहेको हुन्छ भन्दाखेरि त्यो जहिले पनि व्यापारी काम गरिरहेको हुँदो रहेछ। अनि व्यापारी जहिले पनि के छ भने व्यापारीको विरुद्ध त्यो सिडिओ पनि जान सक्ने स्थिति रहन्छ। अनि व्यापारी चाहिँ कसलाई चलाउने भने एकातिर राजनीतिक पार्टीले पनि चलाउने, एकातिर सिडिओ पनि चलाउने। उसलाई कारवाही गर्न जतिसुकै अब जस्तो काठमाडौँमा 4-5 जनालाई भए पनि यो हप्ता कारवाही भयो, बाहिर कारवाही गर भन्दाखेरि उसले जति लुटे पनि के हो भने उसलाई समातेर ल्याउने बित्तिकै भोलिपल्ट राजनीतिक नेता चाहिँ होइन हो हाम्रो मान्छे हो भनेर आइहाल्छ त्यहाँ चाहिँ। त्यसो हुनाले हेर्नुहोस् यो समस्या कहाँनिर छ भने समस्या राजनीतिमा पनि छ। राजनीति शुद्ध भयो भने अलिकति बजार पनि शुद्ध गर्न सकिँदो रहेछ। समस्या सजिलोलाई थाहा छ, डिजीलाई पनि थाहा छ। डिजी कहीँ पनि अब के छ भने हिजो समातेपछि उहाँ त नमानेर मात्रै हो। यहाँ काठमाडौँको स्टुडियो जुन 5 जना समातेर उहाँहरूले चाहिँ राख्नुभयो त्यो भएभरको थेग्न नसकेपछि त्यो 1.5 लाख रुपियाँ चाहिँ धरोडी राखेर बाध्य भयो। त्यस हुनाले मलाई के लाग्छ भने अहिले त्यो राजनीतिका गर्ने मान्छे हुन् कि व्यापारी हुन् भन्ने हामीले जनतालाई छुट्याउन गाह्रो भइसकेको छ। म आग्रह गर्न चाहन्छु नारायणजी तपाईँ मार्फत राजनीति र व्यापार भने छुट्टै हो। अब यो राजनीति गर्ने मान्छेले व्यापार गर्न छोडिदिनुहोस् भनेर भन्ने पक्षमा छु। अनि उहाँ जस्तो मान्छेहरूलाई विशेष गरी उहाँ त व्यक्ति मात्रै होइन, व्यापारी संस्थाको ठुलो मान्छे पनि हो, भोलिको अध्यक्ष पनि हो। त्यस्तो मान्छेहरूलाई उहाँहरू के आग्रह छ भन्दाखेरि आफूले गरेको खालि मैले उद्योग चलाएको छु सक्यो भन्ने होइन। उपभोक्तासँग नपुग्दाखेरि आफूले चिनीको कुरा गरौँ न, चिनी त उहाँले हो नि त दिएको त। चिनी नपुग्दाखेरि उपभोक्ताले कतिमा पायो, मैले यति बेच्ने म किन ठगिने भनेर मभन्दा चर्को कुरो उहाँले गर्नुपर्ने हो। हामीहरूले त रिस्पोन्सिबल अर्गनाइजेसनलाई बेच्यो, हामीहरूले कुनै स्टकिस्टलाई या कुनै त्यस्तो ब्ल्याक मार्केटिङ गरेर बेचे। अब साल्ट ट्रेडिङलाई बेचेको चिनी अगर जनताले सुपथ मोलमा पाउँदैन भने त्यो हाम्रो गल्ती हो। तपाईँलाई प्रश्न थियो सचिवजी, तपाईँलाई प्रश्न त्यसै जवाब दिँदैछु। मैले जुन चाहिँ सुपथ मूल्यका पसलहरू भनेको थियो, यो गभर्मेन्टले सुपथ मूल्य पसल चाहिँ नि जति बेला बाबुराम भट्टराई अर्थमन्त्री हुन्थ्यो उहाँले गाउँ गाउँमा सुपथ मूल्य खोल्ने भनेर 1-1 लाख रुपियाँ अनुदान दिनुभयो र ती पसल आज छैनन्, हराए। खालि के भने दसैँ तिहारको लागि चाहिँ सुपथ मूल्य खोल्ने भन्ने कुरो चाहिँ गत विगत वर्ष पनि भएको थियो, वर्ष पनि हुन्छ। सरकारले अनुगमन गर्न सक्दैन ती पसलहरूको, गभर्मेन्ट सक्दैन। गभर्मेन्टले चाहिँ सुपथ मूल्य खोलेर अनि कुनै पनि सरकार खोल्न सक्दैन। संसारमा कुनै पनि सरकारले चाहिँ नि सुपथ मूल्य खोलेर जनतालाई खुवाउने कुरा हुँदैन, त्यो गर्नै सक्दैन। पुरा राम भट्टराईजीको एउटा प्रश्न थियो र जुन चाहिँ न्यूनतम वस्तु मूल्य निर्धारणको कुरो आएको छ त्यो सम्बन्धमा पनि न्यूनतम वस्तुको फाइनल मूल्य निर्धारण गर्ने त्यो पनि गभर्मेन्टको होइन, तर हामी व्यवसायहरूसित बसेर एउटा रेफरेन्स भ्याल्यु यति हुनुपर्छ भन्ने कुरामा न्यूनतम आवश्यक वस्तु जुन तोकिएका छन् 5-7 होइन, उहाँले 12 रुपियाँ प्रति किलो त्यो जिरा मनसुली चामल भन्सारमा तिरेको यहाँ चाहिँ झन्डै 70-80 पर्छ भनेर उहाँले कुरा गर्नुभएको थियो। कसरी त्यत्रो फरक पर्न गयो? यो चाहिँ त के छ भने यो पहिलेदेखिकै रोग हो, भन्सारमा न्यून मूल्य तपाईहरु कारबाही गर्न सक्नुहुन्न त। र उहाँले त्यही त भने त्यो 12 रुपियाँ तिर ल्याउने उहाँ नै हो क्या, हामीले गरे अब। त्यसैले यहाँ सुन्नु न, त्यसै यो रोग छ र एकैछिन है उहाँको जवाब सुनौ त्यसपछि तपाईहरु सुन्नु न। अहिले चाहिँ नि स्टकिस्ट र थोकले पनि मूल्य निर्धारण गर्न सकेको कुरो हुनाले यसलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरामा हामी पनि लागिरहेको छ। बहसको अन्तिममा चाहिँ तरकारी र फलफुलको बारेमा कुराकानी गरौँ। कालीमाटी तरकारी फलफुल तथा बजार विकास समिति, त्यहाँबाट केही प्रतिनिधिहरू यहाँ हुनुहुन्छ है? मेरो नाम विनय श्रेष्ठ हो। म कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा अधिकृतको रूपमा काम गर्छु र अहिलेको सन्दर्भमा चाहिँ यो फलफुल तरकारीको पनि भाउ निकै माथि गयो भन्ने किसिमको कुराहरू आएको छ। एकैछिन तपाईले भाउ माथि गएको कुरा गर्दा गएको 25 साउनमा यो हिमाल खबर पत्रिकामा छापिएको यो बिचौलिया फौबन्जारको बिगबिगी भन्ने शीर्षकमा म तपाईलाई अलिकति पढेर सुनाऊ। 25 साउनमा कालीमाटीको तरकारी बजारमा 30 रुपियाँ प्रति केजी परेको काउली बालाजुको खुद्रा पसलमा 50 रुपियाँ र लगनखेलमा 60 रुपियाँ प्रति केजी थियो। त्यही दिन गोलबेडा कालीमाटीमा 35 रुपियाँ प्रति केजी थियो, सातो बाटोमा 60 रुपियाँ थियो। किन त्यस्तो हुने रहेछ? अब यसमा चाहिँ कालीमाटीको बजार भनेको विशेष गरेर थोक बजार हो, त्यहाँ थोक कारोबार हुन्छ र त्यहाँबाट लगेर अन्य बजारहरूमा खरिद बिक्री हुन्छ। खरिद बिक्री हुँदा त्यति धेरै नाफा खान पाइन्छ? अब त्यसमा के छ त भन्दाखेरि यो समितिले हेर्ने भनेको विशेष गरेर कालीमाटी बजारलाई हेर्ने हो। कालीमाटी बजारकै कुरा पनि 24 साउनको म तपाईलाई उदाहरण दिउँ। गएको साउनको 24 गतेको धादिङको धार्केमा प्रति किलो 8 रुपियाँ परेको घिरौँला कालीमाटीमा आइपुग्दा 40 रुपियाँ पर्यो। काभ्रेको 5 खालमा प्रति किलो 10 रुपियाँ परेको काँक्रो कालीमाटी आइपुग्दा 50 रुपियाँ प्रति केजीमा बिक्री भयो।
होइन त्यो चाहिँ अब तथ्याङ्क कुन किसिमले सङ्कलन गरिएको हो त्यसमा पनि भर पर्छ। कुन किसिमले होइन, बजारमा जे बिक्री भयो त्यही होइन। अब यसमा के छ भन्दाखेरि सामानहरू कुन किसिमको हो। अब जस्तो घिरौँला पनि अहिलेकै समयमा तपाईँले कालीमाटीमा गएर हेर्नुभयो भने चाहिँ त्यही घिरौँलाको मोल पनि फरक हुनसक्छ। किन भन्दाखेरि कुन सोर्सको त्यो घिरौँला हो, त्यसको अवस्था के कस्तो किसिमको छ, यी विभिन्न कुराहरू छन्। 5 रुपियाँ केजीमा आएको अथवा 8 रुपियाँ केजीमा आएको चिज 40 रुपियाँ, त्यत्रो धेरै फरक पनि हुनसक्छ र? यति धेरै फरक हुनु नपर्ने हो। अब यसमा के फ्याक्टरले रोल प्ले गरिरहेको छ त्यो कुराहरू हामीले पनि हेरिरहेका छौँ। र जहाँसम्म हाम्रो समितिको कुरा हो, समितिले यसले कसरी मिनिमाइज गर्न सकिन्छ त, कसरी मिनिमाइज गर्न सक्छ, यस्ता किसिमका कुराहरूलाई कसरी घटाउन सक्छ भनेर हेरिरहेको छ। र यो किसिमको हुनुहुन्न, कृषकले पनि राम्रो मोल पाउनुपर्छ र उपभोक्ताले पनि त्यसलाई उचित मूल्यमा पाउनुपर्छ भन्ने कुरामा समिति पनि लागिरहेको छ। अरू केही कृषकहरू पनि हुनुहुन्छ होला हैन त? म चाहिँ नि रामकुमार थापा मगर हो। यही काठमाडौँ जिल्लाकै दक्षिणकाली गाविसको हो होइन। तपाईँले उत्पादन गर्ने कृषि तरकारीको भाउ चाहिँ त्यही अनुसार बढेर बेच्न पाउनु भएको छ कि छैन होला? मूल्य वृद्धि त अब तरकारीमा चाहिँ भएको देखिँदैन। जस्तै अब बजारमा चाहिँ छ, तर तपाईँले उत्पादन गरेको सामान बेच्दा चाहिँ हुँदैन हो। अब सङ्कलन केन्द्रमा लैजान्छौँ नि हामीले होइन। जुन ठाउँमा अब हामीले प्रति केजी काँक्रोलाई बेच्यो भने 20 रुपियाँ बेच्यो भने त्यो अब त्यहाँबाट उठाएर कालीमाटी आइपुग्दाखेरि होइन अब त्यसलाई नै 50 रुपियाँ पुग्छ कि होइन। अब त्यो 50 रुपियाँ भनेपछि हामीसँग भने त्यहाँ बिचमा कति गयो, 30 रुपियाँ गयो कि। हामी कति वर्ष लगभग 4 महिना 5 महिना लाएर उत्पादन गर्छौँ, हामीले चाहिँ नि 20 रुपियाँ पाउँछौँ। जब कि उसले आज उठाउँछ, आजबाट भोलि पुर्याउँछ नि, उसले त्यहाँ बिचमा चाहिँ 30 रुपियाँ खान्छ क्या भन्ने मर्का चाहिँ परिरहेछ भने किसानहरू परिरहेको छ जस्तो लागिरहेछ। हस्, धन्यवाद। म पनि दक्षिणकाली गाविसबाट आएको, मेरो नाम चाहिँ पार्वती सिलाल हो। हामीहरू चाहिँ किसानहरूको हितको लागि भनेर हाम्रो कालीमाटी एउटा तरकारी तथा फलफुल बजार थोक बजार केन्द्र छ नि, त्यस्तो अर्को थोक बजार केन्द्र चाहिँ हाम्रो अहिलेसम्म रहिआएको छैन। जसले गर्दाखेरि हामीहरूले उत्पादन गरेको सामानहरू चाहिँ कालीमाटीमा हामीले मूल्य निर्धारण गर्न पाउँदैनौँ। हामीहरूले बजार गाउँबाट लिएर आउँछन् सङ्कलन गरेर, त्यहाँ चाहिँ व्यापारीहरूले हाम्रो सामानको मूल्य निर्धारण गरिरहेका छन्। जसले गर्दा किसानहरू सधैँ मारमा परिरहेका छन्। अब चाहिँ हामीले चाहिँ कस्तो भने हामीलाई चाहिँ ज्योति सरले के पहल गरिदिनु पर्यो भने उपभोक्ताहरूको लागि सरकारसँग जग्गा माग गरिदिनु पर्यो। जसले गर्दाखेरि उपभोक्ता हितको लागि हामीले पनि एउटा कालीमाटीसँगै प्रतिस्पर्धा गर्ने हामीले बजार स्थापना गर्न सकौँ, जहाँ चाहिँ किसानको बजार अनि किसानले नै आफ्नो सामानको मूल्य निर्धारण गर्न सकोस्। अनि त्यति भए मात्र किसानहरूले आफ्नो सामानको मूल्य निर्धारण गर्न पायो भने मात्र अलिकति हुन्छ। धन्यवाद। अब थुप्रै प्रश्नहरू आएका धेरै प्रश्न चाहिँ सचिव लालमणि जोशी तपाईँसँग ठोकिएका छन्। 20 रुपियाँ प्रति केजी बेचेको किसानले काँक्रो बजारमा 50 रुपियाँ केजी बेच्दिन्छ, 30 रुपियाँ बीचकाले खाइदिन्छन्। त्यस्तो त्यो फौबन्जारीहरूलाई नियमन गर्न तपाईँहरू सक्नुहुन्न? अनि यो फौबन्जारीलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ तरकारी बजारको विस्तार गर्ने एउटा उपाय छ क्या। एउटै तरकारी बजार भएको र बिचमा बिचौलिया भएको र बिचौलिया हटाएर कारवाही गर्ने भन्ने सम्बन्धमा अहिले कालीमाटी फलफुल तरकारी केन्द्रलाई निर्देशन दिइसकेको छ। कृषि मन्त्रालयले केही अधिकृतहरूलाई कारवाही पनि गरिरहेको छ र बजारमा तरकारी तथा फलफुल बजारका जुन स्टलहरू भाडामा दिएका छन्, जसले भाडामा ल्याएको छ उसैले सञ्चालन गर्नुपर्ने र अरूले चाहिँ नपाउने भनेर पनि अहिले चाहिँ नियमन भइरहेको हुनाले मलाई लाग्छ त्यसमा त्यो भएको कारण पछि चाहिँ 10-20% तरकारीको मूल्यमा गिरावट पनि आइसकेको छ। र थप तरकारी बजारको कुरो जुन एउटा बहिनीले उठाउनु भयो त्यो जायज हो र यस सम्बन्ध गभर्मेन्टले 2-3 ठाउँमा जग्गा खोजिरहेछ र अहिले भर्खर एउटा सहकारीको लागि त हामीले चाहिँ नि खाद्य संस्थानको त्यो नखुको जुन चाहिँ गोदामभित्र रहेको जग्गा छ त्यसलाई उपलब्ध गराएर सहकारीले तरकारी राख भनेर हामीले भनिरहेछौँ। ज्योतिजी, अब अन्तिममा यो देशमा सबभन्दा बढी शोषण कहाँ छ भन्ने हो भने वस्तु र सेवा बजारमा छ। कसले गरिरहेछ भन्दाखेरि खुद्रादेखि लिएर उत्पादकसम्मका व्यापारीहरूले गरिरहेको अवस्था छ। यो स्थिति सधैँ जनताले सहर बस्न सक्ने स्थिति हुँदैन। म आग्रह गर्न चाहन्छु विशेष गरी अब यो खुद्रादेखि लिएर उद्योगी साथीहरूलाई, तपाईँहरू लाग्ला हामीले जति थुक्दाखेरि जनता यो खोल्तीबाट जति थुक्दाखेरि पाइँदो रहेछ भन्ने लाग्ला, तर सधैँ जनताले सहन सक्दैनन् है। बजारले आफ्नो भाउ आफै निर्धारण गर्छ भनेको अत्यावश्यक वस्तु मात्रै हो, के अरे अत्यावश्यक वस्तुदेखि बाहेक मात्रै हो। धेरै मैले खाएर धेरै मोटाएँ भने यो मोटाइ चाहिँ के छ भने जनताले त्यो पगालिदिन्छन् भनेर बुझ्नुपर्छ। यो सँगै आजको यो बहस यहाँनिर टुङ्ग्याउँ है त। आजको छलफलमा सहभागी भइदिनु भएको आपूर्ति मन्त्रालयका सचिव लालमणि जोशी, त्यस्तै गरी उद्योगपति दिवाकर गोल्छा र अधिवक्ता उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानिया अनि वाणिज्य विभागका महानिर्देशक नारायण
प्रसाद बिडारी र यो हलमा छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।